साझा संकल्प जारी भएको छ। सो संकल्प को प्रमुख जोड़ नै शिथिल रहेको अर्थतन्त्रलाई चलायमान बनाउन र अर्थतन्त्रमा देखा परेका विभिन्न चुनौतीहरुका साथै मिटर ब्याजी पीडित सहकारी र लघु वित्तको समस्या समाधान गर्न विभिन्न कदम चाल्नमा रहेको छ। प्रधानमन्त्री जीले गत वर्ष संसदमा व्यक्त गर्नुभएको प्रतिबद्धता अनुसार कानूनमा संशोधन गरी संसदमा छलफलका लागि पर्याप्त समय प्राप्त हुने व्यवस्था गरी नयाँ बजेट क्यालेन्डर निर्माण गरिएको छ भने त्यसै अनुरूप आगामी वर्षको बजेट आउनु भन्दा अगावै गत फागुन 14 गते संसदमा आगामी वर्षको विनियोजन विधेयकको सिद्धान्त तथा प्राथमिकता पेश भएको छ। यो हाम्रो बजेट पूँजीगत खर्चको न्यूनताको समस्या समाधान गर्न नीति कानून र प्रक्रियाहरूका सुधार अघि बढाइनेछ। निर्माणाधीन पूर्वाधार आयोजनाहरूको कार्यान्वयनलाई तीव्रता दिने आयोजना प्रमुखहरूसँग कार्य सम्पादन करार गर्ने र अधुरा आय स्रोत सुनिश्चित गरेर मात्र नयाँ आयोजना सुरु गरिनेछ। आजै मात्र हामीले राष्ट्रिय सभाबाट त्यो छलफल टुङ्ग्याएका छौँ। आजैको बैठकमा राष्ट्रिय सभामा मैले सरकारको तर्फबाट आफ्नो तर्फबाट त्यहाँ चाहिँ जवाफ दिने माननीय सदस्यले उठाउनु भएको विषयहरूलाई सम्बोधन गर्ने मैले प्रयत्न गरेको छु। यसरी नै हामी सम्मानित प्रतिनिधि सभामा पनि माननीय सदस्यहरूको उत्साहजनक छलफल सहभागिता र धेरै महत्त्वपूर्ण सुझावहरू आएका छन् र यसमा विभिन्न कोणबाट प्रस्तुतिहरू भएका छन् र त्यसको लागि म सम्माननीय सभामुखज्यू मार्फत माननीय सदस्यज्यूलाई हार्दिक धन्यवाद तथा आभार व्यक्त गर्दछु। विनियोजन विधेयक 2081 को सिद्धान्त र प्राथमिकतामाथिको छलफलमा भाग लिनुहुने माननीय सदस्यहरूको सबै सुझावहरूमाथि मैले यहाँ स्पष्ट गर्न त सक्दैन, तर त्यसलाई हामीले ध्यान दिएर त्यसमा उठेका मुख्य विषयहरूलाई मैले यहाँ केही स्पष्ट गर्ने कोसिस गरेको छु। सभामुख महोदय, निवर्तमान अर्थमन्त्रीले सरकारको तर्फबाट पेश गर्नुभएको विनियोजन विधेयक 2081 को सिद्धान्त र प्राथमिकतामा कतिपय माननीयज्यूहरूले परिवर्तित परिस्थितिमा पुनर्लेखन हुनुपर्ने विषय उठाउनु भएको छ। सरकारका नीतिहरूमा स्थिरता कायम गर्नुपर्ने, राम्रा नीति तथा कार्यक्रमहरूलाई निरन्तरता दिनुपर्ने र परिवर्तित सन्दर्भ अनुसारको आवश्यकता, सम्भावना र सोचलाई सम्बोधन गर्ने गरी सन्तुलन मिलाएर आगामी वर्षको बजेटको सिद्धान्त र प्राथमिकता कायम गरिनेछ। विद्यमान कानुनी व्यवस्था अनुसार पुनः विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकता पेश गर्ने व्यवस्था नभएकोले माननीय सदस्यहरूको सुझाव समेतका आधारमा बजेट तर्जुमा गरिनेछ। पेश भएको सिद्धान्त र प्राथमिकता संविधानले परिकल्पना गरेको समाजवाद उन्मुख हुन नसकेको र सामाजिक न्यायको एजेन्डालाई उपेक्षा गरेको भने माननीयज्यूहरूले चिन्ता र चासो व्यक्त गर्नुभएको छ। आगामी वर्षको बजेट 16 योजनाको सोच अनुसारको पहिलो वर्षको प्रमुख कार्यक्रमहरू कार्यान्वयन गर्ने वर्ष हुनेछ। सुशासन, सामाजिक न्याय र समृद्धिको सोचसहित कार्यान्वयनमा आउने योजनाका कार्यक्रमहरूको कार्यान्वयनबाट आगामी आर्थिक वर्ष संविधानमा उल्लेख भए बमोजिमको समाजवाद उन्मुख अर्थतन्त्र र सामाजिक प्रणालीको विकासको लागि केही ठोस आधार तयार हुनेछ। गुणस्तरीय शिक्षा, स्वास्थ्य, रोजगारी र सामाजिक सुरक्षाको व्यवस्थाद्वारा सामाजिक न्याय कायम गर्ने र प्रमुख रणनीतिक महत्त्वको आधारभूत सेवा प्रदान गर्ने क्षेत्रमा राज्यको भूमिका बढाउनेतर्फ बजेट लक्षित हुनेछ। स्रोत साधनको दक्षतापूर्ण प्रयोग र उत्पादन तथा रोजगारी वृद्धिमा निजी क्षेत्र र सहकारीको क्षमताको पूर्ण उपयोग गर्ने वातावरण निर्माण गरिनेछ। समृद्धिमा मात्र नभई सामाजिक न्यायसहितको समृद्धिमा हाम्रो जोड रहने भएकोले
बजेटमा सामाजिक न्यायको पाटो उपेक्षामा नपर्ने कुरा स्पष्ट पार्न चाहन्छु। माननीय जीहरूबाट मुलुकको वर्तमान आर्थिक अवस्थाप्रति चिन्ता व्यक्त भएको छ। अर्थतन्त्रमा देखिएका चुनौतीहरूका साथै लघु वित्त मित्रव्याजी र सहकारी क्षेत्रमा रहेका मित्रव्याजी पीडित र सहकारी क्षेत्रमा रहेका समस्याका विषय उठाउनु भएको छ। सरकारमा सामेल गठबन्धनको तर्फबाट हिजो मात्रै साझा न्यूनतम कार्यक्रम तथा साझा संकल्प जारी भएको छ। सो संकल्पको प्रमुख जोड नै शिथिल रहेको अर्थतन्त्रलाई चलायमान बनाउन र अर्थतन्त्रमा देखा परेका विभिन्न चुनौतीहरूका साथै मित्रव्याजी पीडित सहकारी र लघु वित्तको समस्या समाधान गर्न विभिन्न कदम चाल्नमा रहेको छ। आगामी आर्थिक वर्षको बजेट उक्त संकल्प पत्रको कार्यान्वयनमा केन्द्रित रहने भएकोले यसबाट अर्थतन्त्रले नयाँ गति लिने र हाल देखा परेका समस्याहरू समाधान हुने विश्वास दिलाउन चाहन्छु। मित्रव्याजी सहकारी र लघु वित्त सम्बन्धी समस्या समाधान गर्न हालै मात्र विभिन्न कदम चालिएको र त्यसको नतिजा सकारात्मक देखिएको कुरा माननीयज्यूलाई अवगत गराउन चाहन्छु। उत्पादन र उत्पादकत्व वृद्धिमा जोड दिई हाल व्याप्त बेरोजगारी र युवाहरूको बढ्दो पलायनका विषयमा समेत यहाँहरूले सरकारको ध्यानाकर्षण गराउनु भएको छ। अर्थतन्त्रमा हाल देखा परेका विभिन्न समस्याहरूको प्रमुख जरा नै मुलुकभित्र उत्पादन र रोजगारी पर्याप्त मात्रामा नबढ्नु हो। यसको फलस्वरूप ठूलो मात्रामा वस्तु आयात गर्नु परेको र युवा र रोजगारीका लागि विदेश पलायन हुनु परेको अवस्था छ। यस कुरालाई मनन गरी आगामी आर्थिक वर्ष उत्पादन र रोजगारी बढाउने साथै ठूलो मात्रामा युवाहरूलाई परिचालन गर्ने कार्यक्रमहरू कार्यान्वयनमा ल्याइनेछ। माननीय एनजिओहरूबाट संसदमा दिइएका सुझावहरू बजेटमा समावेश हुने कुरामा शङ्का व्यक्त भएको छ। विगतका विनियोजन सन्तुलित हुन नसकेको, प्राथमिकताहरूको सही पहिचान हुन नसकेको, पुँजीगत खर्चमा सुधार हुन नसकेको र सार्वजनिक ऋणको दायित्व बढ्दै गएको लगायतका विषय उठेका छन्। विगतमा बजेटका सिद्धान्त र प्राथमिकता, सरकारको नीति तथा कार्यक्रम र बजेट उप छलफलका लागि पर्याप्त समय उपलब्ध नहुने र संसदबाट प्राप्त सुझावहरूलाई बजेटमा समावेश नगर्ने अभ्यास रहेको थियो। सम्माननीय प्रधानमन्त्रीजीले गत वर्ष संसदमा व्यक्त गर्नुभएको प्रतिबद्धता अनुसार कानुनमा संशोधन गरी संसदमा छलफलका लागि पर्याप्त समय प्राप्त हुने व्यवस्था गरी नयाँ बजेट क्यालेन्डर निर्माण गरिएको छ भने त्यसै अनुरूप आगामी वर्षको बजेट आउनुभन्दा अगावै गत फागुन 14 गते संसदमा आगामी वर्षको विनियोजन विधेयकको सिद्धान्त तथा प्राथमिकता पेश भएको छ। यो हाम्रो बजेट निर्माणको इतिहासमा निकै ठुलो परिवर्तन हो। यसै अनुरूप बजेटको प्रस्तुति र छलफल पनि संसदबाट प्राप्त सुझावहरूलाई यथोचित रूपमा बजेटमा समावेश गर्ने प्रतिबद्धता व्यक्त गर्दछु। अर्थतन्त्र शिथिल बन्नुका विभिन्न कारणहरूमध्ये पुँजीगत खर्चतर्फ कम रकम विनियोजन हुनु र विनियोजन गरिएको सीमित बजेट पनि खर्च नहुनु एक रहेको छ। पुँजीगत खर्च क्षमता वृद्धि गर्नको लागि केही विधिगत र संरचनागत सुधारका कार्य अघि बढाउन लागिकोले आगामी वर्ष पुँजीगत खर्च उल्लेखनीय रूपमा बढ्ने विश्वास छ। सोह्रौँ योजनाले तोके बमोजिमका प्राथमिकताका क्षेत्रमा बजेट केन्द्रित हुने र मानव सूचकाङ्कमा पछि परेका क्षेत्र र वर्गको उत्थानका विषयलाई सम्बोधन गरिने भएकोले आगामी वर्षको बजेट प्राथमिकता निर्धारण र सन्तुलित विकासको दृष्टिकोणबाट समेत विशेष हुनेछ। सम्माननीय सभामुख महोदय, कृषिको आधुनिकीकरण र व्यवसायीकरण गर्ने रासायनिक मल कारखाना, प्राङ्गारिक मल तथा उन्नतशील बिउको व्यवस्था, सिँचाइ सुविधा, जमिनको खण्डीकरण रोकी चक्लाबन्दी खेतीलाई प्रोत्साहन, आधुनिक प्रविधि र औजार, बजारको सुनिश्चितता र कृषिमा आधारित उद्योगको निर्माण गर्ने विषय उठेका छन्। कृषिको आधुनिकीकरण र व्यवसायीकरण गर्न हालसम्म विभिन्न कार्यक्रमहरू कार्यान्वयन गरिएको भए तापनि यस क्षेत्रमा अपेक्षा अनुसारको नतिजा प्राप्त हुन सकेको छैन। यस सन्दर्भमा लगानी अनुसारको प्रतिफल प्राप्त नहुने कार्यक्रमहरूलाई खारेज गर्ने वा पुनर्संरचना गर्ने र नयाँ मोडलका कार्यक्रमहरू सुरु गर्ने कार्य गरिनेछ। सामूहिक प्रणालीमा जग्गाको एकीकरण, बाँझो जमिनको प्रयोग, चक्लाबन्दी गरी ठुलो स्केलका व्यवसाय कृषि फार्म, पशुपन्छी फार्म र जडीबुटी फार्म स्थापना गरिनेछ। सङ्घीय स्तरबाट मल, उन्नत जातका बिउ बिजन, प्राविधिक जनशक्ति र सेवा उपलब्ध गराउन जोड दिइनेछ। सिँचाइतर्फ निर्माणाधीन सिँचाइ आयोजनाहरू सम्पन्न गर्न र तराईमा भूमिगत तथा पहाडमा लिफ्ट सिँचाइको व्यवस्था गर्न जोड दिइनेछ। कृषिको उत्पादकत्व र उत्पादन बढेसँगै कृषिमा आधारित उद्योगहरूको विकास र विस्तारको कार्य अघि बढाइनेछ।
ग्लोबल वार्मिंग का कारण हिमाल का हिउँ घट्दै गएको र चुरे क्षेत्र को वन विनाश को कारण तराई क्षेत्र को पानी को सतह घट्दै गएको विषय पनि उठेको छ। नेपालले ग्लोबल वार्मिंगबाट विश्वभर परेको असर र खासगरी नेपालका हिमाल र हिमतालहरूमा परेको असर बारेमा विश्व मञ्चमा प्रखर रूपमा आवाज उठाएको छ र बढी कार्बन उत्सर्जन गर्ने मुलुकहरूले हरित वित्त अविलम्ब उपलब्ध गराउन आह्वान पनि गरेको छ। आगामी आर्थिक वर्षमा 16 योजनाले वातावरण संरक्षणका लागि तय गरेका विशेष कार्यक्रमहरू कार्यान्वयन गरिनेछ। यसबाट चुरे विनाश रोक्ने र पुनर्भरणबाट पानीको सतह घट्न नदिने कार्य अघि बढ्नेछ। प्राकृतिक स्रोत साधनको विवेकशील उपयोगको कार्यक्रमहरू अघि बढाउन पनि पानीको सतहको पुनर्भरणलाई ध्यानमा राखिनेछ। सभामुख महोदय, आर्थिक सुशासनका सम्बन्धमा पनि स्पष्ट विषय आएन। चालू आर्थिक वर्षमा गरिने भनेका सुधारका प्रतिबद्धता कायम भएन भन्ने विषयहरू आएका छन्। आगामी 16 योजनाले सुशासनलाई योजनाको प्रमुख उद्देश्यको रूपमा प्रस्ताव गरेको छ। सुशासनका हरेक पक्षमा सुशासन कायम गर्न सरकार कटिबद्ध छ। आर्थिक क्षेत्रमा संलग्न निकायहरूमा पारदर्शिता र व्यावसायिकता विकास गरी सुशासन कायम गरिनेछ। बजेट प्रणाली र आर्थिक सुधारका लागि चालिएका कदमहरूलाई तीव्रताका साथ कार्यान्वयन गरिनेछ। मुलुकको आर्थिक परिदृश्यको वास्तविक अवस्था ढाक्ने गरी यो प्रस्ताव दस्तावेज आयो। दिगो विकास लक्ष्य हासिल गर्न यो प्रस्तावले मार्गदर्शन गर्दैन भन्ने जस्ता विषयहरू आएका छन्। वर्तमान आर्थिक अवस्थाका सम्बन्धमा अर्थतन्त्रका परिसूचकका आँकडाहरूको यथार्थ विश्लेषण गरिनेछ। आँकडाहरूमा तोडमरोड गरिने छैन। अन्तर्राष्ट्रिय प्रतिबद्धता अनुरूप दिगो विकास लक्ष्य हासिल गर्ने गरी बजेट तर्जुमा गरिनेछ। सार्वजनिक ऋण बढ्दै गएको ऋणको परिचालनमा अनुशासनमा बस्नुपर्ने जस्ता विषय पनि माननीय सदस्यहरू यहाँ उठाइएको छ। सरकारको वित्त आवश्यकता पूरा गर्न सार्वजनिक ऋण परिचालन गरिँदै आएको छ। हालसम्म वैदेशिक ऋण सहुलियतपूर्ण ब्याजमा प्राप्त भएको छ। आन्तरिक ऋण समेत निश्चित सीमाभित्र रहेर अर्थतन्त्रमा तरलताको अवस्था हेरी परिचालन गर्ने गरिएको छ। विकास वित्तको आवश्यकता पूरा गर्न राजस्वबाट मात्र सम्भव नभएकोले सार्वजनिक ऋण परिचालन गर्नुपर्ने आवश्यकता त छ। तथापि सार्वजनिक ऋणलाई उत्पादनमूलक क्षेत्रमा र बढी प्रतिफल हुने क्षेत्रमा परिचालन गरिनेछ। केही माननीयजीहरूले आफ्नो निर्वाचन क्षेत्र र जिल्लाका समस्याहरू पनि उठाउनु भएको छ। सम्माननीय सभामुख महोदय, भर्खरै भएको नयाँ सत्ता समीकरणमा संलग्न राजनीतिक दलका तर्फबाट न्यूनतम नीतिगत प्राथमिकता र साझा सङ्कल्प तयार भएको छ। यो दस्तावेजलाई मूल आधार मान्दै जनताको तीव्र विकासको चाहना पूरा गर्न र समृद्धिको यात्रालाई गति दिन सरकारले दत्तचित्त भएर काम गर्ने प्रतिबद्धता व्यक्त गर्दछ। माननीयजीहरूबाट उठाइएका विषयहरूप्रति सरकार संवेदनशील छ। व्यक्त भएका सुझावहरूलाई बजेट निर्माण गर्दा यथेष्ट पृष्ठपोषणको रूपमा लिइनेछ। सोही आधारमा सरकारको नीति तथा कार्यक्रम र बजेट तर्जुमा गरिनेछ। निश्चय पनि अर्थतन्त्रमा केही चुनौती देखा परेका छन्। उत्पादनदेखि उपभोगसम्म र लगानीदेखि व्यापारसम्म देखिएको शिथिलता हटाउन नीतिगत सुधार गर्दै आर्थिक क्रियाकलापलाई तीव्रता दिन र निजी क्षेत्रलाई विश्वासमा लिई अगाडि बढ्न सरकार प्रतिबद्ध छ। वर्तमान आर्थिक शिथिलताको अवस्था अन्त्य गर्न सरकारले ठुला र निर्माणाधीन आयोजनालाई अगाडि बढाउने र विकास वित्तका लागि आन्तरिक र बाह्य स्रोतको अधिकतम परिचालन गर्ने नीति लिइनेछ। स्वदेशी र बाह्य पुँजी परिचालनका लागि अनुकूल वातावरण निर्माण र आवश्यक सहजीकरण गरिनेछ। सरकारको वित्त नीति र मौद्रिक नीति बीच उचित समन्वय गरी अर्थतन्त्र चलायमान बनाउन आवश्यक थप प्रबन्ध गरिनेछ। सार्वजनिक वित्तको दिगो व्यवस्थापनमा चुनौतीको रूपमा रहेको राजस्व र खर्च बीच बढिरहेको अन्तरलाई कम गर्न राजस्व सुधार, सरकारी खर्चमा मितव्ययिता, वैदेशिक सहायताका नवीन स्रोतहरूको पहिचान र परिचालन गरिनेछ। पुँजीगत खर्चको न्यूनताको समस्या समाधान गर्न नीति कानुन र प्रक्रियाहरूका सुधार अघि बढाइनेछ। निर्माणाधीन पूर्वाधार आयोजनाहरूको कार्यान्वयनलाई तीव्रता दिने, आयोजना प्रमुखहरूसँग कार्य सम्पादन करार गर्ने र अधुरा आयोजनाको निर्माणमा स्रोत सुनिश्चित गरेर मात्र नयाँ आयोजना सुरु गरिनेछ। सहुलियतपूर्ण हरित वित्त परिचालनको सम्भावनालाई अधिकतम उपयोग गरिनेछ। यसका लागि उपयुक्त आयोजना र कार्यक्रम विकास गरिनेछ। जलवायु परिवर्तनबाट देखिएका नकारात्मक प्रभाव कम गर्न जोड दिइनेछ। अन्तर्राष्ट्रिय बजारमा पहुँच र प्रविधि हस्तान्तरणलाई केन्द्रबिन्दुमा राखी अति कम विकसित राष्ट्रको दर्जाबाट स्तर उन्नति भएपछिको सङ्क्रमणकालीन रणनीति कार्यान्वयन गरिनेछ। सभामुख महोदय, सहकारी र लघु वित्तमा रहेका समस्या तथा मित्र ब्याज पीडितहरूको साथमा सरकार रहेको छ। यसका लागि सरकारले काम अगाडि बढाइसकेको बेहोरा माननीयजीहरूलाई अवगत नै छ। दूत
दुग्ध किसान को समस्या समाधान गर्न सरकारले रकम को व्यवस्था गरिसकेको छ। स्वदेशी उत्पादन र स्वदेशी उपभोगलाई प्रोत्साहन गर्दै राष्ट्रीय पूंजी को विकास गर्न जोड दिइनेछ। स्वदेशमा नै रोजगारी सिर्जना गरी युवा पलायन रोक्ने गरी बजेटमा कार्यक्रम तर्जुमा गरिनेछ। कृषिलाई आर्थिक वृद्धि, रोजगारी सिर्जना, गरिबी निवारण, औद्योगिकरण, निर्यात व्यापार र आपूर्ति व्यवस्था अभिवृद्धिको प्रमुख क्षेत्रका रूपमा विकास गरिनेछ। जनताको शिक्षा पाउने अधिकार सुनिश्चित गर्ने, विश्वविद्यालयहरूमा विद्यमान समस्या तत्काल समाधान गरी उच्च शिक्षाका निम्ति विदेश जानुपर्ने अवस्थाको अन्त्य गर्ने र शिक्षा र रोजगारको बीचमा सन्तुलन कायम गर्ने गरी बजेट तर्जुमा गरिनेछ। स्वास्थ्य बीमा कार्यक्रम मार्फत नागरिकको स्वास्थ्य उपचार सहज बनाउने र सरकारी, सामुदायिक र निजी क्षेत्रबाट प्रदान गरिने स्वास्थ्य सेवाको गुणस्तर कायम गर्न जोड दिइनेछ। आवासविहीनलाई सुरक्षित आवास र मर्यादित जीवन उपलब्ध गराउने, सामाजिक सुरक्षा कार्यक्रमलाई निरन्तरता दिँदै स्वदेश तथा विदेशमा ज्याला रोजगारी तथा स्वरोजगारीमा रहेका सबैलाई समेट्ने गरी योगदानमा आधारित सामाजिक सुरक्षा कार्यक्रम अगाडि बढाइनेछ। शान्ति प्रक्रियाका बाँकी काम पुरा गर्न आवश्यक स्रोतको उचित व्यवस्था गरिनेछ। सरकारको स्रोत र साधनको सन्तुलित वितरणमा सरकारले यथेष्ट ध्यान दिनेछ। उपलब्ध स्रोत र साधनको न्यायोचित वितरण गरी सामाजिक न्याय कायम गर्न सरकार प्रतिबद्ध छ। बजेट तर्जुमाका सम्बन्धमा माननीयजीहरूका थप सुझाव भए मौखिक तथा लिखित रूपमा मलाई वा अर्थ मन्त्रालयमा उपलब्ध गराइदिनु हुन समेत म अनुरोध गर्दछु।